यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। जलवायु अनुकूलित कृषक मैत्री प्रविधि धान उत्पादनमा वृद्धि मूल नाराका साथ आज 20औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव मनाइँदै धान बालीको उत्पादन र उत्पादकत्व वृद्धि गरी समृद्ध अर्थतन्त्र निर्माणमा केन्द्रित हुनुपर्नेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जोड़। अर्थतन्त्रमा देखिएका अप्ठ्यारा फुकाउन सरकार तयार रहेको प्रधानमन्त्रीको भनाई। नेपालमा निर्धक्क भएर लगानी गर्न चिनिया व्यवसायीहरूलाई उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठको आग्रह। लमजुङ स्थित दोर्दी कोरिडोरबाट 126.84 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडियो। र यमनको हुथी लडाकु समूहद्वारा सरकारी सेना र साउदी अरब नेतृत्वको गठबन्धन विरूद्ध पुनः लडाई शुरू गर्ने चेतावनी। सुरेश, के छ खबर? कहाँ छौ? मेरो सब ठिक छ यार, अफिसमा छु। अनि घर तयार भयो तिम्रो? घर त तयार भयो यार। अब घरमा इन्टरनेट, टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो। अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको। म त 15 वर्ष भयो यार देशबाट टाढा भएको। सजेस्ट गर न यार, कुन राम्रो होला? इन्टरनेट, टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको फाइबर टु द होम FTTH सेवा लिहाल। तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ। ढुक्क भएर लिँदा हुन्छ। ल गजब भएछ। मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएपछि थ्याङ्क यू यार। थ्याङ्क यू मलाई भन्दा नेपाल टेलिकमलाई भन। जनतालाई निरन्तर सेवा दिँदै आएको छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब समाचार विस्तारमा। जलवायु अनुकूलित कृषक मैत्री प्रविधि धान उत्पादनमा वृद्धि मूल नाराका साथ आज 20औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव मनाइँदैछ। 2061 मंसिर 29 मा मन्त्री स्तरीय निर्णय गरी 15 असार 2062 देखि राष्ट्रिय धान दिवस मनाउन थालिएको हो। धान नेपालको प्रमुख खाद्यान्न बाली र खाद्य सुरक्षाको प्रमुख आधार रहेको बाली विकास तथा कृषिजन्य विविधता संरक्षण केन्द्रले जनाएको छ। आर्थिक, सामाजिक, सांस्कृतिक र धार्मिक लगायतको महत्व रहेको धान बालीलाई एउटा बालीका रूपमा मात्र नभई औसत नेपालीको जीवन पद्धतिका रूपमा हेरिने गरिन्छ। नेपालमा धान खेतीका लागि तराई र भित्री मधेस तथा पहाड़का फाँटलाई उर्वर भूमि मानिन्छ। पछिल्लो समय उन्नत जातको धान खेतीका लागि सरकारले कृषकलाई प्रोत्साहन गरेको छ भने रैथाने पुराना बिउ प्रवर्धनमा पनि जोड़ दिँदै आएको छ। जलवायु परिवर्तनका कारण धान खेतीमा बढ़दो नकारात्मक असरलाई न्यूनीकरण गर्न जलवायु अनुकूलित प्रविधिको अनुसन्धान र विकास एवं उपलब्ध प्रविधिको प्रचार प्रसार गरी अवलम्बन गर्न यस्ता दिवस र महोत्सव सहायक सिद्ध हुने विश्वास गरिएको छ। आजका दिन असारे लोक भाकामा छुपु छुपु धान रोपिन्छ। असार 15 लाई नेपाली समाजमा दही चिउरा खाने दिनका रूपमा पनि लिइन्छ। कामको चटारोले थकित भएका किसान शक्ति प्राप्तिका लागि दही चिउरा खान्छन्। यसबेला दही चिउराले शरीरमा शीतलता भए शक्ति सञ्चय हुने विश्वास गरिन्छ। खेतीपाती बाहेक अन्य पेशा र व्यवसायमा लागेका नेपालीले पनि आज दही चिउरा खाएर असार 15 मनाउँछन्। हाम्रो संस्कृतिमा दहीको स्थान महत्वपूर्ण रहेको छ। धान दिवसका अवसरमा एक सन्देश दिनुहुँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा खाद्य सुरक्षा तथा खाद्य सम्प्रभुता कायम गर्न धानको प्रमुख भूमिका रहेको परिप्रेक्ष्यमा राष्ट्रिय स्तरमा धानको उत्पादन बढ़ाउन वर्तमान सरकारले सिंचाई सुविधाको विस्तार, रासायनिक मल तथा बिउमा अनुदान, प्रविधि विस्तार, अनुसन्धान र विकास तथा न्यूनतम समर्थन मूल्यको कार्यान्वयन जस्ता कार्यक्रम प्राथमिकताका साथ कार्यान्वयन गरिरहेको उल्लेख गर्नु भएको छ। प्रधानमन्त्री प्रचण्डले धान बालीको उत्पादन र उत्पादकत्व वृद्धि गरी समृद्ध अर्थतन्त्र निर्माण केन्द्रित गर्नुपर्नेमा जोड़ दिनु भएको छ। एक सन्देश जारी गर्नुहुँदै कृषि तथा पशुपन्छी विकास मन्त्री बेदुराम भुषालले कृषि उत्पादन व्यवस्थापनका लागि स्थानीय तह र प्रदेश सरकार बढ़ी जिम्मेवार रहेको सन्दर्भमा खाद्य सुरक्षा र आत्मनिर्भरताको राष्ट्रिय लक्ष्य प्राप्तिको दिशामा तीनै तहका सरकारबीच सहकार्य र समन्वय थप बलियो हुनुपर्ने आवश्यकता औल्याउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको अर्थतन्त्रमा परेको दबाव र अप्ठ्यारा फुकाउन नेपाल उद्योग परिसंघ सहित निजी क्षेत्रसँगको सहकार्यलाई प्राथमिकतामा राखेको बताउनु भएको छ। नेपाल उद्योग परिसंघका नवनिर्वाचित पदाधिकारीसँग हिजो प्रधानमन्त्री निवास बालुवाचारमा छलफल गर्नुहुँदै उहाँले आर्थिक एवं औद्योगिक विकासका लागि परिसंघबाट प्रत्यक्ष रूपमा नीतिगत तथा व्यावहारिक सुझाव प्राप्त भइरहेको र त्यसलाई सरकारले प्राथमिकतामा राखेको उल्लेख गर्नुभयो।
उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपालको लगानी प्रणालीमा उल्लेख्य सुधार गरी विदेशी लगानीलाई प्रोत्साहन प्रवर्धन एवं संरक्षण गर्ने नीति लिएको बताउनु भएको छ। चीनको सिचुआन प्रान्तको छेन्दुमा आयोजित 19औं पश्चिम चीन अन्तर्राष्ट्रिय मेलाको उद्घाटन सत्रलाई हिजो सम्बोधन गर्नुहुँदै गृहमन्त्री श्रेष्ठले नेपालको जलविद्युत, पर्यटन, कृषि, खनिज, खानी लगायतका क्षेत्रमा लगानी गर्न आग्रह गर्नुभयो। उहाँले नेपालमा दर्ता भएका विदेशी कम्पनीहरूले जग्गा खरिद, स्वामित्व लिन र बिक्री गर्न पनि सक्ने भएकाले स्वदेशी र विदेशी लगानीलाई कुनै भेदभाव नगरेको स्पष्ट पार्नुभयो। नेपालको प्राकृतिक सौन्दर्य, सांस्कृतिक विविधता र नेपालको साहसिक पर्यटनको अनुभव गर्न सम्मेलनमा सहभागीलाई नेपाल भ्रमण गर्न उहाँले आग्रह गर्नुभयो। नेपाल चीन बीचमा शताब्दीौंदेखि उत्कृष्ट सम्बन्ध र मित्रता रहँदै आएको उल्लेख गर्नुहुँदै उप प्रधानमन्त्री श्रेष्ठले आफ्नो भूमि चीन र अन्य छिमेकीको हित विरूद्ध प्रयोग हुन नदिनेमा सधैँ प्रतिबद्ध रहेको बताउनुभयो। उप प्रधानमन्त्री श्रेष्ठले बेल्ट एण्ड रोड इनिसिएटिभ अन्तर्गत ट्रान्स हिमालयन बहुआयामी कनेक्टिभिटी नेटवर्क मार्फत सम्पर्क सञ्जाललाई विस्तार गर्न लागि परेको पनि अवगत गराउनुभयो। कोशी प्रदेशसभाको तेस्रो अधिवेशनको बैठक विशेष कारणवश आज बिहान 11 बजेसम्मका लागि स्थगन गरिएको छ। प्रदेशसभाको हिजो बसेको पहिलो बैठकपछि 30 मिनटका लागि स्थगन गरिएकोमा बेलुकी 8 बजे बस्ने भनी सूचना जारी भएको थियो। बेलुकी 9:30 बजे प्रदेशसभाका सचिव गोपाल प्रसाद पराजुलीद्वारा जारी सूचनामा आज 11 बजे बस्ने गरी बैठक स्थगन भएको उल्लेख छ। कोशी प्रदेशसभा नियमावली 2074 पहिलो संशोधन समेतको नियम 6 को उपनियम 3 बमोजिम प्रदेशसभा सदस्यहरूलाई जानकारी गराइएको सूचनामा जनाइएको छ। ललिता निवासको जग्गा हिनामिना प्रकरणमा पक्राउ परेका 4 जना मध्ये 3 जना बन्दी प्रत्यक्षीकरणको रिट लिएर सर्वोच्च अदालत पुगेका छन्। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले 3 जनाले बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गरेको जानकारी दिनुभयो। उहाँका अनुसार यसरी रिट लिएर जानेमा पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, भाटभटिनी सुपर मार्केटका संचालक मीन बहादुर गुरूङ र मालपोत कार्यालयका पूर्व कर्मचारी धर्मप्रसाद गौतम रहेका छन्। उक्त रिटमाथि आज सुनवाई हुने जनाइएको छ। गोपाल कार्की सहित उनीहरूलाई यही असार 12 गते प्रहरीले पक्राउ गरेको थियो। यही 13 गते अदालतमा पेश गरिएकामा काठमाडौँ जिल्ला अदालतले 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिइसकेको छ। विक्रम सम्वत 2049 देखि 2069 सम्ममा सरकारको स्वामित्वमा रहेको बालुवाटार स्थित ललिता निवासको जग्गा विभिन्न व्यक्तिका नाममा नामसारी भएको फेला परेको थियो। सोही प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले अनुसन्धान गरिरहेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको लोकतान्त्रिक आन्दोलनका मौलिक अभ्यास र अनुभवका आधारमा जननेता मदन भण्डारीले जनताको बहुदलीय जनवादको प्रतिपादन गर्नुभएको बताउनु भएको छ। जननेता मदन भण्डारीको 72औं जन्म जयन्तीका अवसरमा मदन भण्डारी फाउण्डेशनले हिजो काठमाडौँमा आयोजना गरेको कार्यक्रममा पूर्व राष्ट्रपति भण्डारीले निरंकुशता विरूद्ध भएका आन्दोलनको कुशल नेतृत्व गर्दै राजनैतिक व्यवहार र अभ्यासका क्रममा मदन भण्डारीले विचारको परिष्कार गर्न नेतृत्व लिनुभएको स्मरण गर्नुभयो। पूर्व राष्ट्रपति भण्डारीले विभिन्न आन्दोलनका सफलतापछि पनि जनताको अधिकतम हितका निम्ति रूपान्तरण, संविधानको निर्माण र कार्यान्वयन एवं बलियो नेपाली राष्ट्रियताको पक्षमा मदन भण्डारीले खेल्नु भएको भूमिका सदैव मार्गदर्शनका रूपमा रहेको बताउनुभयो। त्यस अवसरमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनताको बहुदलीय जनवाद जस्तो पूर्ण लोकतान्त्रिक र जिम्मेवार विचार अरू नभएको स्पष्ट पार्नुभयो। त्यस अवसरमा मदन भण्डारी फाउण्डेशनले प्रदान गर्ने मदन भण्डारी राष्ट्रिय पुरस्कार डाक्टर मिङमार ग्याल्जिन शेर्पा र मदन भण्डारी रूपान्तरण नेतृत्व पुरस्कार निरू कुमारी मगरलाई प्रदान गरियो। विक्रम सम्वत 2009 असार 14 गते ताप्लेजुङको ढुङ्गे साँगुमा जन्मनुभएका भण्डारीको 2050 जेठ 3 गते चितवनको दासढुङ्गामा जीप दुर्घटनामा परि निधन भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नयाँ सरकार निर्माणका विषयमा कुनै कुरा नभएको बताउनु भएको छ। भरतपुर विमानस्थलमा हिजो पत्रकारसँग कुराकानी गर्नुहुँदै उहाँले सरकार गठनका विषयमा नेपाली कांग्रेससँग कुनै कुरा नभएको बताउनुभयो। अध्यक्ष ओलीले कांग्रेससँग आफूले प्रस्ताव पनि नगरेको र कांग्रेसले पनि आफूलाई प्रस्ताव नगरेको स्पष्ट पार्नुभयो। एक अर्को प्रश्नमा पूर्व प्रधानमन्त्री समेत रहनुभएका
एमाले अध्यक्ष ओलीले पशुपतिनाथ मन्दिरको जलहरीको सुन आफ्नो विषय नभएको उल्लेख गर्नुभयो। उहाँले आफू सरकार प्रमुख हुँदा पशुपति क्षेत्र विकास कोषलाई रकम दिने निर्णय गरेको बताउनुभयो। असार 15मा धान दिवस मनाउन चितवन पुग्नुभएका अध्यक्ष ओलीलाई धान दिवस मनाउन चितवन किन रोज्नु भएको हो भन्ने पत्रकारको प्रश्नमा उहाँले राम्रो धान फल्ने जिल्ला भनेर आफूले सुनेको, कृषिलाई आधुनिकीकरण गर्न र त्यहाँको जमिन उर्वर भएकाले यसलाई अधिकतम प्रयोग गर्नुपर्ने आवश्यकता रहेकाले आफू त्यहाँ पुगेको पनि बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले संविधानमा उल्लेखित स्वास्थ्य सम्बन्धी मौलिक हक कार्यान्वयनका लागि सरकारले काम गरिरहेको बताउनु भएको छ। काभ्रेपलाञ्चोकको बनेपा स्थित रेयुकाईको मासु नागा आँखा अस्पतालको हिजो निरीक्षणका क्रममा उहाँले स्वास्थ्यका क्षेत्रमा सरकारले अघि सारेका अभियानलाई सफल बनाउन सबैको सहयोग आवश्यक पर्ने उल्लेख गर्नुभयो। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब एकैछिन सूचना र सन्देश। रेडियो नेपाल अब मोबाइल एपमा पनि। रेडियो नेपालबाट प्रसारण भएका सबै कार्यक्रम, समाचार, गीत संगीत, नाटक, विभिन्न समयमा विशिष्ट व्यक्तित्वहरूले दिनुभएको सन्देश लगायत ऐतिहासिक श्रव्य सामग्री रेडियो नेपाल मोबाइल एप डाउनलोड गरी तपाईको सुविधा अनुसार एन्ड्रोइड र एप्पल जुनसुकै मोबाइलमा पनि सुन्न सक्नुहुन्छ। अब बाँकी समाचार। लमजुङ स्थित दोर्दी कोरिडोरबाट 126.84 मेगावाट बिजुली राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। डबल सर्किट प्रसारण लाइन सञ्चालनमा आएसँगै त्यहाँ निर्माण सम्पन्न भएका 5 आयोजनाबाट बिजुली राष्ट्रिय प्रसारण लाइनमा जोडिएको हो। दोर्दी कोरिडोर प्रसारण लाइन आयोजनाका प्रमुख रमेश पौडेलका अनुसार दोर्दी कोरिडोर क्षेत्रका आयोजनाको बिजुली प्रसारण पूर्वाधार अभावमा ती आयोजनाको विद्युत खेर जाने अवस्थामा रहे पनि गत भदौबाट प्रसारण लाइन सञ्चालनमा आएसँगै राष्ट्रिय लाइनमा बिजुली जोडिन थालेको छ। पिपुल्स हाइड्रो पावर कम्पनीले निर्माण गरेको 54 मेगावाट क्षमताको सुपर दोर्दी ख आयोजना, हिमालयन पावर पार्टनरले निर्माण गरेको 27 मेगावाटको दोर्दी खोला, लिबर्टी इनर्जी लिमिटेडले निर्माण गरेको 25 मेगावाटको माथिल्लो दोर्दी ए र दोर्दी खोला जलविद्युत कम्पनीले निर्माण गरिरहेको 12.1 मेगावाटको दोर्दी 1 जलविद्युत आयोजना र चेपे खोलामा निर्माण सम्पन्न 8.83 मेगावाटको चेपे खोला साना जलविद्युत आयोजनाबाट उत्पादित विद्युत चालू आर्थिक वर्षमा राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। ती आयोजना मध्ये त्यस कोरिडोरकै सबैभन्दा ठूलो आयोजना सुपर दोर्दी ख आयोजनाले गत महिनाबाट मात्र व्यावसायिक बिजुली उत्पादन गरेको छ। औषधि व्यवस्था विभागले औषधि पसललाई औषधिको गुणस्तरमा शंका लागेमा परीक्षण गरेर मात्र बिक्री वितरण गर्न अनुरोध गरेको छ। विभागका महानिर्देशक नारायण प्रसाद ढकालले औषधिको गुणस्तरको सम्बन्धमा विभागमा जनगुनासो आएकाले सबै अस्पतालका औषधि पसललाई औषधिको गुणस्तर परीक्षण गराई गुणस्तर यकिन गरेपछि मात्रै बिक्री वितरण गर्न अनुरोध गर्नु भएको छ। महानिर्देशक ढकालले औषधिको गुणस्तर यकिन गरेर सम्बन्धित निकायलाई जानकारी गराउनुपर्ने बताउनुभयो। नेपालमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी राष्ट्रिय नीति कार्ययोजना तथा अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूको कार्यान्वयनमा सरोकारवालाहरूले जोड़ दिएका छन्। गृह मन्त्रालय र डिपिनेट नेपालको संयुक्त आयोजनामा हिजो शुरू भएको विपद जोखिम न्यूनीकरण सम्बन्धी दोस्रो राष्ट्रिय सम्मेलनका सहभागीहरूले सेन्डाई कार्यढाँचाको कार्यान्वयनको मध्यकालीन समीक्षा गरी आगामी दिनमा त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने धारणा राख्नुभयो। आजसम्म सञ्चालन हुने सम्मेलनमा विपदका क्षेत्रमा कार्य गरिरहेका सरकारी, गैर सरकारी, सहयोगी, दात्री संस्था एवं स्थानीय तहका पदाधिकारीहरू गरी करिब 200 को सहभागिता छ। पछिल्लो समय बारा र पर्सा क्षेत्रका चापाकलमा पानी सुक्दै जाँदा स्थानीय समस्यामा परेका छन्। तापक्रम बढ्नु र समयमा पानी नपर्नु यसको मुख्य कारण भएको वातावरणविद बताउँछन्। बाराबाट रञ्जन यादवको रिपोर्ट। मध्यतराईका बारा र पर्सा क्षेत्रका बासिन्दाको लागि चापाकल एक भरपर्दो पानी निकाल्ने माध्यम हो। खानेपानी, सरसफाई र सिंचाई सबै प्रायोजनको लागि चापाकलमा भर पर्दै आएका स्थानीय आजकल निकै समस्यामा परेका छन्। अधिकांशको चापाकलबाट पानी आउन छोडेपछि उनीहरू समस्यामा परेका हुने कलिया उपमहानगरपालिका वडा नम्बर 8 का तुलसा दाहाल। एकजनाको कलमा छ, त्यहाँ पनि लाइन लाग्नु परिरहेछ। धाराको पानी पनि अब एकदम तातो खानै नसक्नु उमालेको जस्तै भइरहेछ। तापक्रम
काम बढ्यो होला, धेरै समस्या छ यहाँ। पहिला 60-65 फिट पाइप गाड्दा खानेपानी आउने यस क्षेत्रका चापाकल अहिले 100 फिटसम्म गाड्दा पनि चापाकलबाट पानी आउँदैन। बढ्दो तापक्रम र आकाशबाट पानी नपर्दा खेतबारीमा पनि समस्या भएको छ। समस्या पानी खाए के नहीं खेमिरत, पिए के, कपड़ा पीजे के, नहाए के, खेतीपाती करे के, सब के दिशाई से हमने के पानी के दिक्कत बा। पछिल्लो समय चुरे भावर क्षेत्रको रुख बिरुवा फडानीले तराई बिस्तारी मरुभूमि तर्फ धकेल्दै गएको छ। वन तथा वातावरण विज्ञ विनोद सिंह, भावर क्षेत्रमा यदि विनाश हुँदै गयो त्यसको इमिडिएट इम्प्याक्ट चाहिँ तल डाउन स्ट्रिम एरियामा पर्छ, जुन चाहिँ अहिले पानी सुकिरहेको एउटा महत्वपूर्ण इम्प्याक्ट हो। गर्मी बढ्नु अर्को इम्प्याक्ट हो। यस्तै यस्तै प्राकृतिक विपदहरू आउनु भनेको अर्को इम्प्याक्ट हो। यो चिजहरू चाहिँ इम्प्याक्टहरू देख्न थाल्छ। यस्ता किसिमको समस्या समाधान गर्न चुरे भावर क्षेत्र सँगसँगै बोट बिरुवा बचाउनु आवश्यक देखिन्छ। लामो समयसम्म पानी नपर्नु र चापाकलको पानी सुक्दै जानु मरुभूमिकरणको संकेत हो। हामीले आफ्नो बानी व्यवहारमा परिवर्तन नल्याउने हो भने यसभन्दा पनि बढी विकराल अवस्था आउन सक्ने वातावरणविदहरू बताउँछन्। रञ्जन यादव, रेडियो नेपाल, बारा। जुम्लाका किसान पछिल्लो समय स्याउ खेतीतर्फ आकर्षित भएका छन्। स्याउको माग बढेसँगै किसानहरू उत्पादन वृद्धि र खेती विस्तारमा संलग्न भएका छन्। सागर परियारको रिपोर्ट। जुम्ले किसान पछिल्लो समय स्याउ खेतीमा आकर्षित हुन थालेका छन्। थोरै समयमा धेरै उत्पादन हुने भएपछि आफ्नो व्यक्तिगत लगानी तथा सरकारी अनुदानबाट उच्च घनत्वको फुजी जातको स्याउ खेतीमा किसान आकर्षित भएका हुन्। स्याउ सुपरजनबाट अनुदानमा ग्रेडिङ मेसिन, बिरुवा लगायतको सहयोग पाएपछि व्यावसायिक स्याउ खेतीमा सहज भएको किसान सरोज शाही बताउनुहुन्छ। अहिले हामीलाई दिएको चाहिँ बिरुवामा भयो, ग्रेडिङ मेसिन भयो। पहिला 1 वर्ष कस्तो थियो भने बिरुवाबाट बचेको पैसा चाहिँ फ्रिज फाल्नुभन्दा अन्यमा दिने भनेर हामीले एउटा पोखरी चाहिँ दिएको छ, एउटा त्यो पोखरी भयो। स्याउ सुपरजन जुम्लाले जुम्लाको स्याउ उत्पादन वृद्धि तथा क्षेत्र विस्तारमा करोडौं लगानी गरेको छ। सोही अनुसार स्याउ खेतीमा किसान आकर्षित हुनुका साथै उत्पादन वृद्धि तथा क्षेत्र विस्तार भएको छ भने हाल जुम्लाको 4250 हेक्टर जमिनमा स्याउ खेती भइरहेको छ। तर स्याउ बगैँचामा लाग्ने रोग किरा नियन्त्रण बारे अनुसन्धान नहुँदा किसान मर्कामा परेको बताउँदै पुनः किसान सरोज शाही, उत्पादनमा त अलि वृद्धि भइरहेछ। पछिल्लो चरणमा यो फुजी आइसकेपछि हाई डेन्सिटीमा मान्छे धेरै नै यसमा लागिरहनु भएको छ र हामी त्यो बेलादेखिको हाम्रो अनुभव के छ भने यसको चाहिँ जति नम्बर अफ प्लान्ट्स बढाएको छ र यसको ग्रोथ चाहिँ जसरी बढिरहेछ नि उत्पादनको, त्यो अनुसार चाहिँ सँगसँगै सानो रोग देखिने बित्तिकै समस्या आइहाल्छ। बिरुवा नै सुक्ने डर, खुइने डर, होइन मर्ने डर हुन्छ भनेपछि यस्तो कुराहरूमा चाहिँ रिसर्चको कुराहरूमा मेन समस्या हो। जुम्लाको आर्थिक समृद्धि र किसानको जीवन स्तरसँग जोडिएको स्याउ खेतीको विस्तार तथा उत्पादन वृद्धिका लागि स्याउ सुपरजन कार्यालय जुम्लाले यस वर्ष 5 करोड़ बढी लगानी गरेको छ। स्याउ सुपरजन कार्यालय जुम्लाका प्रमुख खेमराज शाही, प्रामाणिक कृषि आधुनिकरण परियोजनाले विगत 4 वर्षदेखि यो स्याउ बिरुवामा अनुदान दिँदै आइरहेको छ र गत वर्ष मात्रै 16,000 बिरुवामा अनुदान दिएको। यो आर्थिक वर्षमा 20,000 बिरुवामा हामीले अनुदान दिइरहेका छौं। त्यसै गरेर गुठी चौड एग्रो फर्ममा 55 लाख बराबरको बिरुवामा अनुदान र सिंचाइमा अनुदान दिएका छौं। 1 करोड़ 5 लाख रकम हाई डेन्सिटी बगैँचामा बजेट थियो, सोही अनुसार त्यो 20,000 बिरुवा र अन्य ढुवानी र मल खादमा भइरहेको छ। त्यसै गरी लोकल बिरुवाको हकमा पनि 1 करोड़ 16 लाखमा 70 वटा बगैँचालाई हामीले बिरुवामा 50% अनुदान दिइरहेका छौं। जुम्ली स्याउको उत्पादन वृद्धि र क्षेत्र विस्तार भए पनि किसानले उपयुक्त मूल्य नपाउने, रोग किराको संक्रमण हुने र बजारीकरणको समस्या विद्यमान रहेकाले उत्पादित स्याउको मूल्य निर्धारण तथा बजारीकरणमा स्थानीय सरकारले ध्यान दिन जरुरी छ। सागर परियार, रेडियो नेपाल, जुम्ला। नेपाली व्याख्या सहितको उपदेश रत्नमाला पुस्तक लोकार्पण गरिएको छ। व्याख्याकार प्राध्यापक पद्मप्रसाद भट्टराईले नेपाली भाषामा अनुवाद गर्नुभएको उपदेश रत्नमाला पुस्तकको हिजो काठमाडौँमा आयोजित कार्यक्रममा वैष्णव परिषद नेपालका अध्यक्ष देवराज आचार्य, वेंकटेश गुरूकुल 32 पुतलीका संस्थापक संचालक प्राध्यापक डाक्टर पुरूषोत्तम नेपाल लगायतले संयुक्त रूपमा लोकार्पण गर्नुभयो। द्राविण वेदका रूपमा रहेको दिव्य प्रबन्धको सार उपदेश रत्नमालालाई दक्षिण भारतमा वरवर मुनि स्वामीले मणिप्रवाल भाषामा लेख्नु भएको थियो। मणिप्रवाल भाषामा रहेको उपदेश रत्नमालालाई आभिराम वराचार्यले संस्कृतको वसन्त तिलका छन्दमा 73 श्लोकको रचना गर्नुभएको र त्यसै कृतिलाई प्राध्यापक पद्मप्रसाद भट्टराईले अन्वय सहित नेपाली भाषामा अर्थ गर्नुभएको हो।
चितवन राष्ट्रिय निकुञ्जले यही असार 16 गतेदेखि निकुञ्जमा हुँदै आएका व्यावसायिक जंगल ड्राइभ सफारीमा रोक लगाएको छ। वर्षायाममा निकुञ्जभित्रका कच्ची वनपथ बिग्रने, जंगलमा भएका ससाना खोला खोल्सीमा भल बाढ़ी आउने, रुख लडेर बाटो अवरुद्ध हुने र मानवीय क्षति समेत हुन सक्ने भन्दै निकुञ्जले जंगल सफारीमा रोक लगाएको हो। नारायणगढ़ मुगलिन सड़क खण्ड अन्तर्गत इच्छाकामना गाउँपालिका 5-3 नम्बर पुलमा हिजो दिउँसो खसेको पहिरोसँगै निरन्तर ढुङ्गा खसेपछि पन्छाउन सकिएको छैन। सुखा पहिरोसँगै ढुङ्गा खसिरहेकाले हिजो बिहानैदेखि पहिरो पन्छाइने कार्य भए पनि अझै समय लाग्ने प्रहरीले जनाएको छ। सड़क अवरुद्ध भएसँगै यो सड़क खण्ड हुँदै चल्ने सयौं सवारी साधन अलपत्र परेका छन्। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। यमनको हुथी लडाकु समूहले सरकारी सेना र साउदी अरब नेतृत्वको गठबन्धन विरूद्ध पुनः लडाई शुरू गर्ने चेतावनी दिएको छ। विद्रोहीसँग जारी शान्ति वार्ताका क्रममा गठबन्धनले छल र बेइमानी गरेको आरोप लगाउँदै उक्त समूहले यमनबाट गठबन्धन सेनालाई निष्कासित गर्न र सबै भूभाग कब्जा गर्न नयाँ सैन्य कार्यवाहीका लागि सक्रिय रूपमा तयारी गरिरहेको हुथी विद्रोही लडाकुका रक्षा प्रमुखले बताएका छन्। हुथी विद्रोहीले हालै गरेको सैन्य परेड र युद्धाभ्यास बल प्रदर्शन मात्र नभई नयाँ चरणको युद्धका लागि उनीहरूको तत्परताको संकेत भएको पनि उनले उल्लेख गरेका छन्। अमेरिकाको दक्षिणी भागमा फैलिएको तातो हावाका कारण कम्तीमा 17 जनाको मृत्यु भएको छ। वेब काउन्टी दक्षिणी टेक्सासमा चिकित्सा परीक्षक डाक्टर कोरिन स्टर्नका अनुसार त्यहाँ असामान्य गर्मीका कारण 60 वर्षभन्दा माथि उमेरका 11 जनाको मृत्यु भएको छ। यसैगरी फ्लोरिडाका 14 वर्षीय युवकको गर्मीका कारण उत्पन्न थकानका कारण मृत्यु भएको छ। त्यहाँको तापक्रम 48 डिग्री सेल्सियस पुगेको थियो। उत्तरी टेक्सासमा पनि तातो हावाका कारण अन्य 6 जनाको मृत्यु भएको जनाइएको छ। अब आर्थिक समाचार। बाँकेको बैजनाथ गाउँपालिकामा किसानलाई कृषि उपकरण वितरण गरिएको छ। कृषि क्षेत्रको विकासका लागि गाउँपालिकाले वार्षिक बजेट मार्फत किसानलाई अनुदान मार्फत कृषि उपकरण वितरण गरेको हो। गाउँपालिकाका अध्यक्ष प्रकाश बहादुर साईका अनुसार 50% अनुदानमा कृषि उपकरण वितरण गरिएको छ। आर्थिक विकास समितिका संयोजक एवं वडा नम्बर 4 का वडाध्यक्ष प्रेम बहादुर साईका अनुसार 31 किसानलाई मिनी टेलर र 11 किसानलाई पावर टेलर वितरण गरिएको छ। पालिकाले किसान अनुदान दिने निर्णय गरे अनुरूप उक्त कार्यक्रम कार्यान्वयनका लागि आवेदन आह्वान गरेको थियो। निवेदन दर्ता गराएका किसानको घर घरमा पुगेर अनुगमन गरी 50% अनुदान पाउने किसान छनौट गरिएको थियो। प्रत्येक वर्ष झै यस वर्ष पनि बाँकेका किसानले मल अभाव झेल्दै आएका छन्। बाँकेमा धान खेतीका लागि 6000 मेट्रिक टन मल माग भएको थियो। गोर्खाको बारपाक सुलीकोट गाउँपालिकाले पालिकाभित्र मासु उत्पादन गर्ने 859 कृषकलाई अनुदान उपलब्ध गराएको छ। उनीहरूलाई मासु उत्पादनका आधारमा 25 लाख रुपियाँ अनुदान वितरण गरिएको हो। चालू आर्थिक वर्षको उत्पादनमा आधारित अनुदान कार्यक्रम अन्तर्गत पालिकाभित्र मासु उत्पादन गर्ने पशुपालक किसानलाई उत्पादनका आधारमा अनुदान वितरण गरिएको गाउँपालिकाका अध्यक्ष विष्णु प्रसाद भट्टले जानकारी दिनुभयो। चितवनका 7 पालिकामा नै गाई भैंसीमा लाग्ने लम्पी स्किन रोगको संक्रमण फैलिएको छ। सबै पालिकामा पालिएका पशुमा रोग फैलिएको हो। ती पालिकामा 6779 गाई भैंसीमा यो रोगको संक्रमण देखिएको छ। जिल्लामा 93182 गाई र 72978 भैंसी पालिएको तथ्याङ्क छ। तीमध्ये 6539 गाई र 260 भैंसीमा यो रोगको संक्रमण देखिएको छ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र भरतपुरका अनुसार हालसम्म यस रोगका कारण 176 गाई मरेका छन्। सबैभन्दा धेरै इच्छाकामना गाउँपालिकामा गाई मरेका छन् भने कम माडी नगरपालिकामा मरेको कार्यालयका पशु विकास अधिकृत डाक्टर रामचन्द्र आचार्यले जानकारी दिनुभयो। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले सञ्चालन गरेको हेटौँडा अस्पतालका लागि रोटरी क्लब मकवानपुरले 88,60,000 रुपियाँ बराबरको मुटु रोगको उपचार सम्बन्धी विभिन्न सामग्री हस्तान्तरण गरेको छ। जिल्लामा नै मुटु रोग सम्बन्धी उपचार गराउने उद्देश्यले क्लबले अस्पताललाई उपकरण खरिद गरी हस्तान्तरण गरेको हो। उपकरण उपलब्ध भएपछि मुटु सम्बन्धी रोगको उपचारका लागि अब जिल्ला बाहिर जानु नपर्ने प्रतिष्ठानका रजिस्ट्रार राजेश प्रसाईले बताउनुभयो। नवलपरासीको बर्दघाट सुस्ता पूर्व स्थित डिभिजनल वन कार्यालयले 32 प्रजातिका 1,18,000 भन्दा बढ़ी बिरूवा निशुल्क वितरण गर्ने भएको छ। कावासोती र गैंडाकोट गरी 2 वटा नर्सरीमा उत्पादित विभिन्न प्रजातिका बिरूवा वितरण गर्न लागि हो। सुमिता लामा। अब खेल समाचार।
नेपालको फिफा वरियता खस्किएको छ। फिफाले बिहिबार निकालेको वरियतामा नेपाल 1 स्थान तल खस्किँदै 175औं स्थानमा पुगेको हो। नेपालले 959 अंक प्राप्त गरेको छ। विश्वकप विजेता अर्जेन्टिना 1883 अंकका साथ शीर्ष स्थानमा कायम रहेको छ। फ्रान्स, ब्राजिल, इंग्ल्याण्ड, बेल्जियम, क्रोएसिया, नेदरल्याण्ड, इटाली, पोर्चुगल र स्पेन दोस्रोदेखि 10औं स्थानमा छन्। तेस्रो प्रधानमन्त्री कप खुल्ला राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिता बिहिबारदेखि ललितपुर स्थित नखीफोर्ड ब्याडमिन्टन सर्कलमा शुरू भएको छ। युवा तथा खेलकुद मन्त्री डिग बहादुर लिम्बुले प्रतियोगिताको उद्घाटन गर्दै खेलकुदलाई पर्यटनसँग जोड्नुपर्ने भन्दै खेलकुदको माध्यमबाट राज्यको आर्थिक स्तर उकास्ने कार्यमा सबै लाग्नुपर्ने बताउनुभयो। मन्त्री लिम्बुले खेलकुदमा प्राइभेट सेक्टरलाई आकर्षित गर्नुपर्ने भन्दै खेललाई राजनीतिकबाट पर राखेर खेल र खेलाड़ीको विकास गर्नुपर्नेमा जोड़ दिनुभयो। बिहिबार भएको पहिलो दिनको पुरूष एकलतर्फको खेलमा त्रिभुवन आर्मी क्लबका पबिन लिङथेप र एपीएफका विजित थापा मगरले विजयी शुरूआत गर्दै दोस्रो चरणमा स्थान बनाएका छन्। अझ एवं अब मौसम आज देशभर सामान्यदेखि पूर्ण बदलिरही कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका साथै अन्य प्रदेशका केही स्थानमा हल्का वर्षा हुने र कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित अधिक वर्षा हुने र गण्डकी र लुम्बिनी प्रदेशका केही र अन्य प्रदेशका तराई क्षेत्रका केही स्थानमा हावाहुरीको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 28.9 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 20.7 डिग्री सेल्सियस, वर्षा 1.4 मिलिमिटर, अहिले बिहानको सापेक्षिक आर्द्रता 95%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 31 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:11 भयो भने सूर्यास्त भरे साँझ 7:04 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। जलवायु अनुकूलित कृषक मैत्री प्रविधि धान उत्पादनमा वृद्धि मूल नाराका साथ आज 20औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव मनाइँदै धान बालीको उत्पादन र उत्पादकत्व वृद्धि गरी समृद्ध अर्थतन्त्र निर्माणमा केन्द्रित हुनुपर्नेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जोड़। अर्थतन्त्रमा देखिएका अप्ठ्यारा फुकाउन सरकार तयार रहेको प्रधानमन्त्रीको भनाई। नेपालमा निर्धक्क भएर लगानी गर्न चिनिया व्यवसायीहरूलाई उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठको आग्रह। लमजुङ स्थित दोर्दी कोरिडोरबाट 126.84 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडियो र यमनको हुती लडाकु समूहद्वारा सरकारी सेना र साउदी अरब नेतृत्वको गठबन्धन विरूद्ध पुनः लडाई शुरू गर्ने चेतावनी। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।